नमस्कार, स्वागत छ तपाईलाई मेरो नेपाली टेक युट्युब च्यानलमा। आज म तपाईलाई एउटा सानो भिडियो लिएर तपाईहरु सामु उपस्थित भएको छु। तपाईले यस भिडियोलाई अन्त्यसम्म हेर्दिनु होला। आज चाहिँ म तपाईहरुलाई फेसबुक पेज कसरी बनाउने भन्ने बारेमा म तपाईलाई के कुरा सिकाउन गइरहेको छु। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा भएको कुनै पनि फेसबुकलाई खोल्दिनुस्। म चाहिँ यहाँनिर लाइटबाट गरेर देखाउने छु साथीहरु। फेसबुक पेजले चाहिँ तपाईले ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो अकाउन्टलाई ओपन गर्दिनुस्। ओपन गरिसकेपछि साथीहरु तपाईले आफ्नो प्रोफाइलमा जानुपर्ने हुन्छ। यहाँनिर तीनटा लाइन देख्न सक्नुहुन्छ। यो तीनटा लाइनमा चाहिँ तपाईले थिच्नुपर्ने हुन्छ। त्यसपछि गएर साथीहरु तपाईले यसरी स्क्रल गरेर यहाँनिर पेज भन्ने एउटा बटन पाउन सक्नुहुन्छ। यो पेजमा तपाईले थिच्दिनुस्। पेजमा पुगिसकेपछि तपाईले यहाँनिर नयाँ पेज बनाउन चाहनुहुन्छ भने यो क्रिएट पेजमा थिच्दिनुस्। त्यसपछि तपाईले गेट स्टार्ट गर्दिनुस्। त्यसपछि तपाईले यहाँनिर पेजको अब के को लागि चाहिँ तपाईले पेज बनाउँदै हुनुहुन्छ। जस्तै अब तपाईले अब आफ्नो पेजको के को लागि चाहिँ तपाईले आफ्नो पेज बनाउनु। जस्तै म चाहिँ यहाँनिर आफ्नो युट्युब च्यानलको लागि चाहिँ पेज बनाउँदै छु। त्यसैले म आफ्नै युट्युब अकाउन्टको नै टाइटल दिएर चाहिँ एउटा पेज बनाउँदै छु साथीहरु। नेपाली टेक भन्ने एउटा मैले यसको चाहिँ पेजको चाहिँ टाइटल दिए। त्यसपछि तपाईले नेक्स्ट गर्दिनुस्। त्यसपछि तपाईले आफ्नो के को लागि चाहिँ अब त्यसपछि साथीहरु तपाईले के को लागि चाहिँ आफ्नो यो पेज बनाउँदै हुनुहुन्छ। यदि तपाई कम्पनीको लागि गर्दै हुनुहुन्छ भने कम्प्युटर कम्पनीको लागि गर्दै हुनुहुन्छ भने यदि तपाई कम्प्युटर कम्पनीको लागि गर्दै हुनुहुन्छ भने यो कम्प्युटर कम्पनीलाई चुज गर्नुहोस्। र कुनै बिजनेसको लागि हो भने यो लोकल बिजनेसलाई चुज गरिदिनुस्। र कुनै पनि पर्सनल युजको लागि हो भने पहिला पर्सनल ब्लग। र यदि तपाईहरु यो पेजको माध्यमबाट चाहिँ कुनै पनि वस्तुको बारेमा एडभर्टाइज गरेर चाहिँ वस्तुको बारेमा जानकारी दिन चाहनुहुन्छ भने यो प्रोडक्ट सर्भिसमा चाहिँ तपाईले क्लिक गर्दिनुस्। यदि तपाईको यहाँनिर कुनै पनि मिल्दैन भने तपाईले यहाँनिर यो सेलेक्ट अ क्याटेगोरीमा तपाईले क्लिक गर्दिनुस्। तपाईको फेसबुक पेज चाहिँ कुन चाहिँ क्याटेगोरीमा पर्छ। जस्तै अब तपाईको यहाँनिर ब्रान्ड एन्ड प्रोडक्टमा पर्न सक्छ, फिल्ममा पर्न सक्छ, बिजनेसमा पर्न सक्छ, म्युजिकमा पर्न सक्छ। यदि यहाँनिर मध्ये कुनै पनि मिल्दैन भने तपाईले यहाँनिर अदर्स गर्दिनुस्। त्यसपछि गएर तपाईले यहाँनिर सब क्याटेगोरी पनि सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मेरो चाहिँ यहाँनिर एउटा मिडियाको लागि जस्तै म चाहिँ अब अरूहरूलाई अब एकदमै ज्ञान दिन चाहन्छु यहाँनिर भयो भने म यहाँनिरबाट मिडिया सेलेक्ट गर्दिए। त्यसपछि गएर साथीहरु तपाईले नेक्स्ट बटनमा थिचेर अगाडि बढ्नुस्। त्यसपछि गएर साथीहरु हाम्रो एउटा यो हाम्रो नेपाली टेक भन्ने एउटा फेसबुक पेज बनिसकेको छ साथीहरु। त्यसपछि तपाईले यहाँनिर पेजलाई लाइक गर्न सक्नुहुन्छ। यहाँनिर आफ्नो कुनै एउटा इभेन्टलाई चाहिँ यहाँनिर हामीले क्रिएट गरेर अब साथीहरु सामु चाहिँ अब हामीले प्रदर्शन गर्न सकिन्छ साथीहरु। त्यसपछि हामीले यहाँनिर गएर आफ्नो साथीहरुलाई चाहिँ अब यस पेजमा चाहिँ लाइक गर अनि पछि यस भिडियोबाट केही जानकारी पाउन सकिन्छ भनेर उनीहरुलाई इन्भाइट गर्नुस्। तपाईले यहाँनिरबाट धेरै कुराहरु गर्न सकिन्छ साथीहरु। हस्त साथीहरु यसरी नै बनाइन्छ फेसबुकमा चाहिँ एउटा पेज।